नमस्कार साथीहरु, म रवि कुमार र यहाँहरु सम्पूर्णलाई हाम्रो यस UvAdvice मा स्वागत छ। साथीहरु, तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ र हामी सम्पूर्ण मोबाइल प्रयोगकर्ताहरुको मोबाइलमा चाहिँ जीमेल नाम गरेको एउटा कमन एप हुने गर्छ र सँगसँगै हामी सम्पूर्ण मोबाइल प्रयोगकर्ताहरुले चाहिँ आफ्नो मोबाइलमा चाहिँ आफ्नो जीमेल आइडीलाई सधैं लगइन गरेर राख्नुपर्ने हुन्छ अथवा राखेका हुन्छौं, किनकि हामीले आफ्नो मोबाइलमा चाहिँ फेसबुक, इमो, मेसेन्जर लगायत आफूलाई चाहिने अरु विभिन्न एपहरुलाई चाहिँ प्ले स्टोरबाट डाउनलोड अथवा इन्स्टल गर्नको लागि त्यतिखेर हाम्रो मोबाइलमा चाहिँ हाम्रो जीमेल आइडी लगइन भएको हुनुपर्ने हुन्छ। तर यदि तपाईले जीमेलबाट चाहिँ आफ्नो फेसबुक आइडी बनाउनु भएको छ भने अथवा तपाईले गुगल फोटो र गुगल ड्राइभमा चाहिँ आफ्नो विभिन्न फोटोहरु सेभ गरेर राख्नु भएको छ भने अब चाहिँ तपाई एकदमै सावधान रहनु होला, नत्र भने भोलि बिहान तपाईलाई एकदमै पछुताउनु पर्ने छ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यो किन हो भन्दाखेरि तपाईहरु मध्ये लगभग 99% मोबाइल प्रयोगकर्ताहरुलाई एउटा नयाँ खतरनाक गोप्य कुरा थाहा छैन ल कि तपाईले अहिले चलाउँदै गरेको तपाईको मोबाइल फोन भित्र एउटा यस्तो सोच्नै नसक्ने खालको खतरनाक गोप्य सेटिङ लुकेर बसेको छ। यदि तपाईले त्यो खतरनाक गोप्य सेटिङलाई भर्खरै मैले भने अनुसार चेक गरेर बन्द गर्नु भएन भने त्यो अवस्थामा यहाँ के हुन सक्छ भन्दाखेरि तपाईले जीमेलबाट चाहिँ आफ्नो फेसबुक आइडी बनाउनु भएको छ भने त्यो अवस्थामा चाहिँ कुनै एप डेभलपरले अथवा कुनै एप बनाउने व्यक्तिले चाहिँ इजिली तपाईको फेसबुक आइडीलाई ह्याक गरेर तपाईले आफ्नो श्रीमती अथवा आफ्नो गर्लफ्रेन्डसँग फेसबुक मेसेन्जरमा गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई हेर्न अथवा मिसयुज गर्न सक्छ अथवा लिक गर्न सक्छ र त्यस्तै गरेर गुगल फोटो र गुगल ड्राइभमा सेभ रहेको तपाईको सम्पूर्ण फोटो भिडियोलाई पनि लिक गर्न सक्छ अथवा मिसयुज गर्न सक्छ, जसले गर्दा भोलि बिहान तपाईमाथि अनेकौं सपनामा पनि नसोचेको थुप्रै समस्याहरु आउन सक्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि यदि तपाईले भर्खरै मैले भने अनुसार त्यो नयाँ खतरनाक गोप्य सेटिङलाई चाहिँ आफ्नो मोबाइलमा चेक गरेर बन्द गरिदिनु भयो भने त्यो अवस्थामा अब चाहिँ कसैको बाउले पनि तपाईको फेसबुक आइडीलाई ह्याक गर्न सक्ने छैन अथवा गुगल फोटो र गुगल ड्राइभमा रहेको तपाईको सम्पूर्ण प्राइभेट फोटो भिडियोहरु चाहिँ यहाँ मिसयुज अथवा लिक हुने सम्भावना यहाँ एकदमै हदसम्म कम हुन्छ। त्यही भएर आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। यदि तपाईले पनि आफ्नो मोबाइल फोन भित्र लुकेर बसेको कुन चाहिँ खतरनाक गोप्य सेटिङलाई भर्खरै चेक गरेर बन्द गर्नुपर्ने हुन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईले यहाँ एउटा काम गर्नुपर्ने हुन्छ। त्यो काम के रहेको छ भन्दाखेरि सबैभन्दा पहिले तपाईले यो भिडियोलाई लाइक गर्नु होला र सँगसँगै तपाईलाई यो भिडियो कस्तो लागेको छ त्यसको बारेमा यो भिडियोको तलपट्टि रहेको कमेन्ट सेक्सनमा चाहिँ आफ्नो विचारहरु अवश्य नै कमेन्ट गर्नु होला। र अब चाहिँ आजको यो भिडियोको विषयवस्तुतिर लागौं। ल त सुरु गरौँ। साथीहरु, आफ्नो मोबाइल फोन भित्र लुकेर बसेको कुन चाहिँ खतरनाक गोप्य सेटिङलाई भर्खरै चेक गरेर बन्द गर्ने हो भन्ने कुरा जान्नको लागि र डिटेलमा देखाउनको लागि म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ मेरो यो मोबाइलको स्क्रिनलाई यता साइडमा एड गर्दिन्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई यहाँ टच गरेर ओपन गर्नुस् र त्यसपछि लास्ट गर्नु भयो यार। अब चाहिँ तपाईले यसरी तलपट्टि स्क्रोल गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ सेकेन्ड लास्ट अप्सनमा देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि सेटिङ फर गुगल एप लेखेको छ। तपाईले यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ माथिपट्टि रहेको यो कनेक्टेड एप भन्ने अप्सनमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ कनेक्टेड एप लेखेको छ र त्यसको तलपट्टि तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको जीमेल आइडी देखाउने छ र सँगसँगै तपाईले त्यसको तलपट्टि यहाँ देख्न सक्नुहुन्छ तपाईको जीमेल आइडी सँग जति पनि एपहरु यहाँ कनेक्ट रहेका छन् ती सबै एपहरु यहाँ देखाउने छ। र अब चाहिँ तपाईले यहाँ एउटा कुरा बुझ्नु पर्ने छ। त्यो कुरा के रहेको छ भन्दाखेरि जस्तै मानौ तपाईले कुनै एपलाई चाहिँ थर्ड पार्टी सोर्सबाट अथवा कुनै वेबसाइटबाट डाउनलोड गरेर आफ्नो मोबाइलमा इन्स्टल गर्नुभयो र तपाईले त्यो एपलाई युज गर्नको लागि तपाईले आफ्नो जीमेल आइडी सँग कनेक्ट गर्नुभयो, तर त्यो एप चाहिँ कुनै खतरनाक एप डेभलपरद्वारा डेभलप गरिएको हो अथवा कुनै खतरनाक एप व्यक्तिद्वारा चाहिँ त्यो एप बनाइएको हो भने त्यो अवस्थामा यहाँ के हुन सक्छ भन्दाखेरि त्यो खतरनाक एप बनाउने व्यक्तिले चाहिँ इजिली तपाईको जीमेल आइडीलाई एक्सेस लिएर तपाईको जीमेल आइडीबाट बनेको सम्पूर्ण कुराहरुलाई यहाँ ह्याक गर्न सक्छ। यसको अर्थ के हो भन्दाखेरि जस्तै मानौ तपाईले जीमेलबाट चाहिँ आफ्नो फेसबुक आइडी बनाउनु भएको छ भने त्यो अवस्थामा यहाँ के हुन सक्छ भन्दाखेरि त्यो खतरनाक एप बनाउने व्यक्तिले चाहिँ इजिली तपाईको फेसबुक आइडीलाई यहाँ ह्याक गर्न सक्छ र त्यस्तै गरेर तपाईको गुगल फोटो र गुगल ड्राइभमा रहेको तपाईको सम्पूर्ण फोटो भिडियोहरुलाई पनि यहाँ लिक गर्न सक्छ, किनकि तपाईले त्यो खतरनाक एपलाई चाहिँ आफ्नो जीमेलको एक्सेस दिनु भएको छ अथवा तपाईले त्यो खतरनाक एपमा चाहिँ आफ्नो जीमेललाई कनेक्ट गर्नु भएको छ, जसले गर्दा तपाईको फेसबुक आइडी यहाँ ह्याक हुने सम्भावना एकदमै बढी हुने गर्छ र सँगसँगै गुगल फोटो र गुगल ड्राइभमा रहेको तपाईको सम्पूर्ण फोटो भिडियोहरु पनि यहाँ लिक हुने सम्भावना एकदमै बढी हुने गर्छ। र यस्तो अवस्थामा तपाईले यहाँ सुरक्षित हुनको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले जुन कुनै पनि एपलाई चाहिँ प्ले स्टोर बाहेक अन्त अरु कुनै पनि वेबसाइटबाट डाउनलोड गर्नु भएको छ र त्यो एपले चाहिँ तपाईको जीमेल आइडीको एक्सेस लिएको यहाँ देखाउँदै छ अथवा त्यो एप तपाईको जीमेल आइडी सँग यहाँ कनेक्ट रहेको देखाउँदै छ, तपाईले त्यो एपको नाममाथि एकचोटी यसरी टच गर्नु। जस्तै म चाहिँ यो एपको नाममाथि एकचोटी यसरी टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यो डिस्कनेक्टको बटनमा टच गरेर तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले फेरि यो डिस्कनेक्टको बटनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको मोबाइलबाट पनि त्यो एप यहाँ यसरी नै रिमुभ हुनेछ अथवा तपाईको
जिमेल आइडीसँग कनेक्ट रहेको त्यो एप चाहिँ यहाँनिर यसरी नै रिमुभ हुनेछ र सँगसँगै तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले जुन कुनै पनि एपलाई चाहिँ प्ले स्टोर बाहेक अन्त अरू कुनै पनि वेबसाइटबाट डाउनलोड गर्नुभएको छ र त्यो एप चाहिँ खतरनाक एप रहेको छ अथवा थर्ड पार्टी एप रहेको छ भने त्यो अवस्थामा चाहिँ तपाईँले ती सबै खतरनाक एप अथवा ती सबै थर्ड पार्टी एपको चाहिँ यहाँनिर जिमेल पर्मिसनलाई बन्द गर्नु होला अथवा ती सबै खतरनाक एप अथवा ती सबै थर्ड पार्टी एपलाई चाहिँ आफ्नो जिमेलबाट यहाँनिर डिस्कनेक्ट गर्नु होला जसले गर्दा तपाईँको फेसबुक आइडी र सँगसँगै गुगल फोटो र गुगल ड्राइभमा रहेको तपाईँको सम्पूर्ण फोटोहरू यहाँनिर ह्याक हुने अथवा लिक हुनबाट धेरै हदसम्म सुरक्षित रहनेछ। साथै यो रहेको थियो तपाईँको मोबाइल फोनभित्र लुकेर बसेको एउटा एकदमै खतरनाक गोप्य सेटिङ जसलाई चाहिँ हामीले भर्खरै चेक गरेर बन्द गरिसकेका छौँ। यदि साथै तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नु। सस्तो साथीहरु फेरि अर्को भेटौँला।